सधैँ खुसी अनुहारमा देखिने नाम जस्तै खुसी, सधैँ खुसी देख्न मिलोस् त्यो अनुहारमा। तिमीलाई उच्च शिक्षाको धेरै धेरै शुभकामना छ। तिमीलाई बुबाआमाको सपना पुरा गर्ने तिम्रो सङ्कल्प अवश्य पुरा हुनेछ। धेरै धेरै शुभकामना छ तिमीलाई। हेर्दा सानो वर्णकी एकदमै मायालु छोरी अङ्किता, तिमीलाई धेरै धेरै शुभकामना छ। नर्स बनेर समाज र देशको सेवा गर्ने तिम्रो सपना पुरा होस्। तिमीलाई धेरै धेरै शुभकामना छ। एकदमै साहसी, निडर, प्यारी नानु वर्षा, यसो हेर्दा झमकुमारीको झल्को दिने छोरी, तिम्रो डाक्टर बनेर देश र समाजको सेवा गर्ने सपना चाँडै पुरा होस्। शिक्षा आर्जन गर्नलाई दृढ इच्छा शक्ति भए पुग्छ, न कि भौतिक शरीर राम्रो हुनुपर्छ भन्ने एउटा गतिलो उदाहरण हौ तिमी। प्यारो भाइ निशान्त कँडेल, गीत सङ्गीतमा एकदमै रुचि छ तिम्रो। भविष्यमा गएर राम्रो कलाकारको रूपमा स्थापित हुनु तिमीलाई धेरै धेरै शुभकामना छ। आगामी दिन एकदमै सुखमय होस्, शुभकामना छ तिमीलाई। हँसिलो मुहार भएको, कन्फिडेन्ट लेभल धेरै भएको, क्रिकेट खेलमा एकदमै रुचि राख्ने, एक्लोपन बढी मन पराउने भाइ गौरव, तिमीलाई अन्तर्राष्ट्रिय जगतमै क्रिकेटमा ख्याति प्राप्त खेलाडीको रूपमा देख्न पाइयोस्, शुभकामना छ तिमीलाई। प्यारो भाइ मनिष, तिमीलाई फुटबलप्रति एकदमै चासो छ। फुटबलमा राम्रो खेलाडीको रूपमा स्थापित हुनु तिमीलाई धेरै धेरै शुभकामना छ। अग्लो गाउँगो वर्णको कम बोल्ने सबैको अग्लो भाइ किसान, तिमीलाई भूगोल शुभकामना छ। देशको सेवा गर्ने तिम्रो इच्छा सपना पुरा होस्, ठुलो पदमा गएको देख्न पाइयोस्, धेरै शुभकामना छ तिमीलाई। एकदमै शालीन मायालु स्वभाव भएको, कक्षामा पढ्दा नसोध्ने तर परीक्षा प्रणालीमा राम्रो अङ्क ल्याउन सक्ने प्रिय भाइ तुफान, तिमीलाई भविष्यमा आर्मी बन्ने सपना पुरा होस्, उच्च ओहदामा पुगेको देख्न पाइयोस्, धेरै धेरै शुभकामना छ तिमीलाई। चक्लेटी बनावट भएको, फुटबल भनेपछि खाना बिर्सने प्रिय भाइ सुजल, तिमीलाई धेरै धेरै शुभकामना छ। भविष्यमा पेलेको अर्को रूप बन्ने तिम्रो सपना पुरा होस्, धेरै धेरै शुभकामना छ तिमीलाई। यसो हेर्दा हिरो जस्तो देखिने, क्यारिकेचर गर्नलाई रुचि राख्ने, स्कुलको भाइ बहिनीहरूको अभिभावक जस्तो देखिने लिपाको भाइ रूपेशलाई धेरै धेरै शुभकामना छ। खेलमा रुचि भएको तिमीलाई राम्रो खेलाडीको रूपमा देख्न पाइयोस्, धेरै धेरै शुभकामना छ तिमीलाई। गमिलो स्वभाव, कम भन्दा नि एकदमै कम बोल्ने बानी भएको प्रिय भाइ विवेक, तिमीलाई धेरैभन्दा धेरै शुभकामना छ। भविष्यमा देशको र समाज सेवा गर्ने तिम्रो सपना चाँडै पुरा होस्। हँसिलो र मायालु स्वभाव भएको, मनमा लागेको कुरा प्रष्ट भन्न सक्ने प्रिय भाइ निशान्त, तिमीलाई धेरै धेरै शुभकामना छ। तिम्रो देशको सेवा गर्ने तिम्रो सपना पुरा होस्, उच्च ओहदामा भएको देख्न पाइयोस्, शुभकामना छ तिमीलाई। चञ्चल्य स्वभाव भएको, घुम्न डुल्न एकदमै रहर मान्ने, अलि जिद्दी स्वभाव भएको, मुस्कानको खाने प्रिय भाइ शङ्कर, तिमी पछि गएर फोटोग्राफर बन्ने सपना पुरा होस्, तिम्रो आफ्नो लक्ष्यमा पुग्ने शुभकामना दिन चाहन्छु, धेरै धेरै शुभकामना छ तिमीलाई। भला आदमी एक्लै खुसी हुन जानेको, फुटबल खेलमा एकदमै रुचि राख्ने प्रिय भाइ विपिन, तिम्रो फुटबलमा इतिहास रच्ने सपना चाँडै पुरा होस्, तिमीलाई धेरै धेरै शुभकामना छ। आफ्नो लक्ष्यमा अडिग भएर अगाडि बढ्नु, शुभकामना छ तिमीलाई। सधैँ सबैलाई माया गर्ने, सबैको बारेमा चिन्ता गर्ने, सबैलाई राम्रो बनाउन खोज्ने, सबैलाई आफ्नै भाइ बहिनी झैँ व्यवहार गर्ने, माया गर्ने, मेरो हरेक अप्ठ्यारो परिस्थितिमा साथ दिने प्यारो भाइ शिव, तिमी भविष्यमा गएर देश समाजको सेवा गर्ने एउटा उत्कृष्ट लिडर बन्ने तिम्रो सपना पुरा होस्, तिमीलाई मेरो आशीर्वाद छ, धेरै धेरै शुभकामना छ तिमीलाई।